सत्ताका लागि जोसँग पनि मिल्न तयार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले यता न उताको भएका छन्। राष्ट्रिय दलको मान्यता समेत नपाएको एकीकृत समाजवादी ससाना छिर्के दाउ थापेर भए पनि सत्ताको नेतृत्व गर्ने आशमा थियो। यसअघि काङ्ग्रेस माओवादीको समीकरण बन्दा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल 2 वर्ष, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल 2 र काङ्ग्रेस सभापति शेरबहादुर देउवा 1 वर्ष प्रधानमन्त्री बन्ने समझदारी सहित गठबन्धन निर्माण भएको थियो। तर गत फागुनमा माओवादी अध्यक्ष दाहालले काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिलेसँगै समाजवादीको अध्यक्ष माधव नेपालको प्रधानमन्त्री बन्ने सपनामा पनि तुषारापात भयो। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँग गठबन्धनप्रति इमान्दार नभएकै कारण आफ्नो सत्ता र माधव नेपालको प्रधानमन्त्री बन्ने आशा दुवै टुटाए। काङ्ग्रेसका महामन्त्री गगन थापाले मङ्गलबार पार्टीकै एक कार्यक्रममा बोल्दै माओवादी अध्यक्ष दाहालले काङ्ग्रेससँग इमान्दारीका साथ समझदारी कार्यान्वयन नगरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री बन्ने अवसर गुमाएको बताएका छन्। माओवादी अध्यक्ष दाहाल काङ्ग्रेससँगको गठबन्धन भत्काएर एमालेसँग मिलेको 4 महिनामै एमाले माओवादीलाई सत्ताबाट रिङ आउट गर्यो। असार 17 गते नेकपा एमाले माओवादी केन्द्रलाई सत्ताबाट पन्छाएर काङ्ग्रेससँग मिलेर नयाँ गठबन्धन निर्माण गरेसँगै माओवादी र एकीकृत समाजवादी दुवैको अधोगति सुरु भयो। एकीकृत समाजवादीका नेताहरू समेत माओवादी अध्यक्ष दाहाललाई आरोप लगाउँदै दाहालकै कारण माधव नेपाल प्रधानमन्त्री बन्न नपाएको बताएका छन्। प्रचण्डप्रति हाम्रो विश्वासै छैन। आफू सङ्कटमा परेको बेला मान्छे सम्झिने, अनि जब आफू पावरमा पुगेपछि सबै थोक बिर्सिने उहाँको प्रवृत्ति भएको कारणले हामी यो चिजलाई पनि सङ्कटको नजरले हेरेका छौँ। र फेरि उहाँ बोल्ने तर कार्यान्वयन गर्ने कुरातर्फ ध्यान नदिने, आफ्नो जवाबदेहिता बिर्सिने, पटक पटक प्रधानमन्त्री हुने कुराबाट प्रचण्डले रोक्नु भएको छ, त्यसरी उहाँले नै बनाउनु होला भन्ने हामीलाई लाग्दैन। तर देश राष्ट्र जनताको आवश्यकतालाई मध्यनजर गर्दा माधव नेपाल प्रधानमन्त्री छिट्टै बन्नुहुन्छ। सत्ताका लागि च्याखेदाउ थाप्दै आएका माधव नेपाल एमाले माओवादीको समीकरणमा सहभागी हुँदा समेत एकपटक भए पनि सत्ताको नेतृत्व गर्ने चाहना देखाएका थिए। आफूले खोजेको भाग नपाए काङ्ग्रेससँग मिल्ने घुर्की देखाउँदै आएका एकीकृत समाजवादीका अध्यक्ष नेपाल काङ्ग्रेस एमाले मिलेसँगै अहिले यता न उताको भएका हुन्। माओवादी समेत अहिले काङ्ग्रेससँगको गठबन्धन तोडेकोमा पछुतो मान्दै आएको छ भने अहिले माओवादी आफू सत्ताबाट त बाहिरियो नै समाजवादीका अध्यक्ष नेपालको प्रधानमन्त्री बन्ने सपना समेत चकनाचुर भयो। कमजोर बन्दै गएको एकीकृत समाजवादी आगामी 84 को चुनावमा अहिले जतिको सेट संख्या ल्याउन समेत हम्मी हम्मी पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।